जल जीवन मिशन अन्तर्गत भालुखोप ग्राम पञ्चायत इलाकामा चलिरहेको कार्यमा सुधार हुनुपर्ने जुन मागलाई सम्बन्धित निकायले मानिलिएको छ, जहाँ प्लास्टिकको पाइप हटाएर जीआई पाइप लगाइनुपर्ने माग थियो भने त्यसलाई सुधार गरेर विभागले काम गरेकोमा कृषक कल्याण संगठनका अध्यक्ष विष्णु छेत्रीले पिएचईका कार्यकारी अभियन्ता लगायत टोलीलाई आभार प्रकट पनि गरेका छन्। यता पिएचई विभागका कार्यकारी अभियन्तासित यी सबै विषयहरूबारे कुरा गर्दा उनले पिएचईमा 60 अनि जिटिएमा 40% गरेर काम चलिरहेको बताए, जसमा आफ्नो अन्तर्गत इलाकाहरूमा प्रायः काम भएको जनाए। जहाँसम्म समस्याहरूको कुरा छ, कस्तो समाधान चाहन्छन् त्यो ग्राम सभाले पारित गरेर ल्याइएको खण्डमा आफूले सक्दो काम गर्ने बताएका छन्। केटीभी समाचारका सरप्राइजर वारोबर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन सपिङ 10th mile मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम Admission open for the session 2024-25. अनि यो तपाईँको हामी र म र म भन्दाखेरि तपाईँको हामी जिटिए र नेउरा डिभिजन दुइटाले मिस मिक्स चाहिँ गरेर हेर्दैछौँ। कालिम्पोङमा कतिवटा प्रोजेक्ट चलिरहेको छ? कालिम्पोङमा टोटल 173 भनौँ नि, त्यसमा तपाईँको हाम्रो 40-60 जस्तो छ। हामी 60% जस्तै हेर्दैछौँ, उहाँहरूले 40% जस्तो। अच्छा, तपाईँको 60%भित्र काम कति सकिएको छ? मेरो काम मोटामोटी 60%मा 52 जस्तो चाहिँ मेरो काम सकिसकेको छ। पानी आउन थालिसक्यो? पानी र आउँदैछ। यहाँ तपाईँको त्यो प्रोजेक्टहरू सबैमा जिआई पाइपै हो? होइन, कोहीमा जिआई छ तर कोहीमा एचडिपी पनि छ। तपाईँको एचडिपी यो डिपिआरमै आएको हो कि? हजुर हजुर, हामी डिपिआरदेखि त बाहिर जान्छौँ। यदि त्यहाँ गाउँका मानिसहरूले होइन हामीले जिआई चाहिन्छ भने त्यसलाई चाहिँ हजुर त्यसलाई चाहिँ हामी उहाँहरूको मतलब प्रपोजल दियो अथवा उहाँहरूले उयो गर्यो भने हामी त्यो अनुसारले चाहिँ हामी एसएस साहबलाई रिकमेन्डेसन गरेर पठाइदिन्छौँ, उहाँहरूको डिमान्ड यस्तो छ भनेर। अन्त एकर्डिङली उहाँले जब त्यो हामीलाई एप्रुभल अन्तिमले गर्नु सक्छस् त्यसलाई भनेपछि फेरि त्यो डिपिआरलाई हामीले त्यही पैसाभित्रमा मिलाएर त्यो जिआईको पाइप चाहिँ हामी व्यवस्था गरिदिन्छौँ। एमाउन्ट चाहिँ त्यति नै एमाउन्ट त त्यति नै हो, त्यो एमाउन्ट चाहिँ अझ त्यो टेन्डर भइसक्यो एमाउन्ट त प्रश्न हुनु मान्दैन। त्यही एमाउन्टभित्र नै हजुर त्यही एमाउन्टभित्रमा, त्यसमा अलिकति जिआईको दाम महँगो छ, एचडिपी कम्ती छ, अलिकति कम्ती बेसी पाइप चाहिँ हुनसक्छ। अच्छा, यो बिचमा एउटा गुनासो के सुनिँदैछ भने जग्गा जग्गा टाटा पाइप लगाउनुपर्छ तर टाटा पाइप लगाएको छैन, लोकल पाइप लगाइरहेको छ है भनेर यस्तो गुनासोहरू सुनिँदैछ। यदि त्यस्तो भेटेको खण्डमा के हुन्छ त? अनि त्यसमा त अब हामी उनीहरूलाई एक्सन लिन्छौँ, तर आज आजसम्म मेरो नलेजमा त्यस्तो कुनै आएको छैन। र यो माथि अब हाम्रो आइएसए पनि छ होइन, हामीले यहाँबाट उयो गरिसकेपछि आइएसएले पनि त्यसमा नजर राखेको छ, उहाँहरू पर्सनली जान्छ, भिजिट गर्छ, मेजरमेन्ट गर्छ, क्वालिटी क्वान्टिटी सबै उहाँहरूले हेर्छ। क्वालिटी क्वान्टिटी उहाँहरूले हेरिसकेपछि त्यहाँबाट फर्दर अगाडि बढ्छ। जस्तै यो हाइडेनको विषय पनि कति जग्गा हाइडेन बनिएको छ, यो के रहेछ खास कुराहरू? जस्तै तपाईँलाई संथारको विषय थाहा छ? हजुर, यो कस्तो छ भने हाइडेन चाहिँ पहिला पहिला जुन चाहिँ फर्स्ट फेजतिर जुन चाहिँ आयो त्यो 22-23 जुन चाहिँ वकर्डर 22-23 वकर्डर निस्क्यो, त्यसमा चाहिँ हाइड्रेनको कुनै व्यवस्था थिएन। त्यसमा चाहिँ घर घर जल भन्ने थियो, त्यसमा चाहिँ हामीले ती प्रोभिजन्स थियो, स्ट्यान्ड पोस्ट थिएन। र त्यो चाहिँ उहाँहरूले घरको मान्छेले जस्तै अब किचनमै मलाई हालिदिनुहोस् भने किचनमै, कसैले उयाँ आँगनमा राखिदिनुहोस् भन्यो भने आँगनमा, हो त्यसरी नै त्यस्तो थियो। हाइड्रेनको कुनै प्रोभिजन्स थिएन, तर पछाडि पछाडि जब आयो त्यति बेला चाहिँ जब इस्टिमेटहरू पनि डिपिआर पनि जब कतिवटा मोडिफिकेसन हो त्यहाँ आउँदा चाहिँ त्यसमा चाहिँ फेरि स्ट्यान्ड भयो है। तर वास्तवमा स्ट्यान्डमा चाहिँ तपाईँको कम्युनिटी स्ट्यान्डमा चाहिँ तपाईँको एक घरले 4-5 घर खानुपर्ने हो, तर अहिले चाहिँ फेरि एउटा घरलाई एउटै स्ट्यान्ड पोस्ट भन्यो र अहिले आउँदैछ। र पहिला पहिलाकोमा चाहिँ छैन तपाईँको, र पनि अब मान्छेले अहिले चाहिँ बनाइन्छ, हाम्रो चाहिँ किन बनाएन भनेर त्यो क्लेम चाहिँ गर्दैछ मान्छेले। यो मुहानमा कति जग्गा हामी हेर्छौँ नि, बनाइसकेपछि मुहानमा पानी हुँदैन, पाइप सबै भइसक्यो, ट्याङ्की भइसक्यो, एक हप्ता जस्तो पानी आउँछ, त्यहाँदेखि मुहानमा सुक्छ। हजुर, यो जस्तो यो जुन सर्वेहरू गरियो नि पहिले, हजुर, यो कस्तो प्रकारले सर्वे भयो होला, के थियो होला यसको? यो तपाईँको यस्तो भएको, पहिला त जति बेला डिपिआर कन्सल्टेन्सीहरूले जसले पनि डिपिआर बनायो
उहाँहरूले सायद त सस्टेनेबिलिटी अफ द सोर्स सायद त्यति बेला उहाँहरूले प्रपरली भेरिफिकेसन गरेन होला, किनभने डिपिआर हामीले बनाएको चाहिँ होइन है, र त्यति बेला अब के गरे कसो गरे अब त्यो अब हामीलाई त अब वर्कअर्डर आइसकेपछि जुन चाहिँ डिपिआरमा अथवा जुन चाहिँ उयसमा जुन चाहिँ हामीलाई जियो ट्याग गरेको छ हामी त्यो त्यो अनुसारले हामी यता लेफ्ट राइट भाग्नु पाउँदैनौँ, काम गर्ने त्यही उयो छैन है, र त्यसको लागि हामीले त्यहाँ सोर्स अब जहाँ कहाँ काम गर्नु जाँदा सोर्स देख्यौँ, सोर्स अलिकति कम्ती छ त्यसले पुग्दैन, तर अब हामीले फेरि त्यो सोर्सलाई अर्को जग्गा चेन्ज गर्नु पऱ्यो भने पनि हाम्रो कतिवटा प्रोसेसहरू छ, इट विल टेक टाइम, त्यसले पनि काममा ढिलो पनि हुँदैछ, किनभने त्यो सोर्सको लागि फेरि जियो ट्याग गर्नु, लेखापढी गर्नु, कुनै के गर्नु, त्यो एक्जिस्टिङ सोर्सलाई जियो ट्याग भएको सोर्सलाई त्यो गभर्मेन्ट अफ इन्डियामा गइसकेको छ, गभर्मेन्टमा गइसकेको छ, त्यसले गर्दा त्यो सोर्स चेन्ज गर्नुको रिजन थुप्रो दिनु पऱ्यो, अब त्यो तपाईँहरूलाई थाहा हुन्छ कतिवटा कुरो अफिसियल कुरो, त्यसले गर्दाखेरि अब हामी पनि कम्पेल्ड हुन्छौँ कि अब जहाँबाट सोर्स ट्याग भएको छ होइन जियो ट्याग भएको छ त्यहीँबाटै काम गर्ने चाहिँ अवस्था हुँदैछ, अब कतिवटा सोर्स अब प्रपरली त्यो उयो न सर्भेहरू भएन, आज आएर चाहिँ कामसाम सबै भयो त सोर्समा पानी छैन अथवा सुकेको छ अथवा कम्ती छ जुन चाहिँले चाहिँ पुग्दैन, पहिलेका जुन सर्वेक्षण टिमले कोही उसको एउटा नेग्लिजेन्सी भनौँ होइन कि लापरवाही भनौँ या कमी कमजोरी के हो त्यसले गर्दाखेरि चाहिँ अब यो अहिले यस्तो समस्या भइरहेछ कि पुगेन त्यहाँ मुहानसम्म कति पुग्न सकेन होला, अब मेबी अब त्यति बेला सर्वे गर्दाखेरि त्यो त कन्सल्टेन्सीहरूले गरेको सर्वे हो, अब त्यति बेला त अब हामीलाई उनीहरूलाई त थाहा भएन होइन उनीहरूलाई कस्तो किसिमले सर्वे गर्यो के गर्यो, उनीहरूको एकजना टिम हुन्थेन तपाईँहरूको निरीक्षणको लागि उहाँलाई गाइड गर्नको निम्ति एकजना कोही हुँदैन थियो, त्यस्तो त हामीलाई केही नलेजमा आएन, उनीहरूले कन्सल्टेन्सीहरू अब उताबाट एपोइन्टमेन्ट गरेपछि सायद उनीहरू डाइरेक्टै गयो, कन्सल्टेन्सीले पनि हामीलाई केही कन्सल्ट गरेन, त्यसको समस्या अहिले भइरहेको छ, त्यसले गर्दा चाहिँ अब त्यो सोर्सको समस्या एउटा हाम्रोमा भएको छ, कसरी गर्न सक्छौँ त्यसलाई, डिपिआर मिसम्याच छ, कसरी फुलफिल गर्न सक्छौँ त्यसलाई, अब त्यसको लागि त के भन्नु, त्यसको लागि त अब नयाँ सोर्स गर्नै पऱ्यो, नयाँ सोर्स गर्नुको लागि तपाईँको त्योभन्दा टाढो जानु पऱ्यो, सोर्स पाउँछ पाउँदैन होइन, सोर्स पायो भने फेरि त्यसको एक्स्ट्रा कस्ट लाग्यो, अब हामीले त्यो गरिसकेपछि फेरि लेखापढी गरेर गभर्मेन्ट लाइफ पुटअप गर्नु पऱ्यो, उहाँहरूले स्याङ्सन दिइसकेपछि मात्रै त्यहाँदेखि त हामी अब त्यो काम गर्नु सक्छौँ होइन। अच्छा मानिलिनुहोस् जस्तै गाउँका मानिसहरूले अब तपाईँको डिपेर आउँछ एउटा सोर्सबाट पानी ल्याउने परियोजनामा सर्वे हुँदैछ, गाउँका मानिसहरूले ग्राम सभा राखेर होइन यो सोर्समा पानी हुँदैन यसकै नजिक यहाँबाट ल्यायो भने चाहिँ यो सोर्सबाट पानी ल्याउँछ भन्ने खालको एउटा प्रपोजल उहाँहरूले निकालेर ग्राम सभाबाट पारित गरेर यो सोर्सलाई यहाँ सारिदिउँ भन्ने खालको कुराहरू अघि आयो भने त्यो गर्न सकिन्छ, त्यो आयो भने त्यो एकदम राम्रो कुरो हो, त्यो आयो भने हामी हामी मेरो जुन चाहिँ लेभल छ मेरो लेभलबाट म आएर थ्रेटिलीमा प्रपोजल पठाइदिन्छु म रेकमेन्डेसन गरेर मेरो पनि अब कतिवटा थपेर र उहाँहरूले प्रपोजल दियो भने राम्रो हो, त्यो एकदमै राम्रो कुरो हो। अन्त अहिले यो नयाँ कुरा सुन्यो हामीले उहाँ विष्णु छेत्रीजीले भन्नुभयो पर प्रोजेक्टमा दुईजना जुन एउटा सर्वे गर्ने जुन मान्छेको खाँचो पर्छ भन्ने जुन कुरा उठाउनु पऱ्यो नि त्यो तलैबाट मान्छे आउँदैछ भन्ने होइन होइन त्यस्तो त्यस्तो तलबाट आउँदैछ भन्ने कुरा त्यस्तो केही होइन, त्यसको लागि चाहिँ हामीले नै प्रोजेक्ट छौँ, अब कामहरू कतिवटा 90% सकिसक्यो, अब एउटा एजेन्सीले 6 महिना 7 महिना काम सकिसकेर पनि अब त्यो त उहाँलाई नै भनिरहनु भएन, डिपार्टमेन्टमा अब सफिसियन्ट स्टाफ छैन पहिलाको स्टाफहरू जस्तो होइन, पहिला त गाउँ गाउँमा एक पिएचईको एक एकवटा स्किममा एक एकवटा स्टाफ हुन्थ्यो, र हामीले चाहिँ गर्छ त्यो त्यसलाई एक एउटा दुईवटा देखरेख गर्ने मान्छे त चाहियो, भ्याल खोल्ने पानी टाइमली हेर्नुको लागि एउटा दुईवटा मान्छे चाहियो, अन्त एकर्डिङली अब हामीले माथि प्रपोजल राख्दाखेरि चाहिँ त्यो गभर्मेन्टबाट पनि त्यस्तै आएको छ कि गाउँकै मान्छे लोकल भयो भने चाहिँ एकदमै राम्रो होइन, जस्तो कालिम्पोङ टाउनको मान्छेलाई उहाँ गोरुबथान दिएर त यो चाहिँ फाइदा छैन, र त्यहीँकै मान्छेलाई त जुन जुन स्किम्स कम्प्लिट हुँदै जान्छ त्यो स्किम्समा चाहिँ हामीले त्यो एउटा व्यवस्थाको लागि सोचिरहेको छौँ र गर्दैछौँ, त्यसको लागि यसको रुट के कस्तो कसरी काम गर्नु पर्ला उनीहरूले होइन, रुट त अब हामी के गर्छौँ भने अब लास्टमा कामहरू गर्दा गर्दा त कोही बेला म पनि जान्छु र मेरो असिस्टेन्ट इन्जिनियरलाई भन्छु कि उहाँ जसले काम गर्दैछ काम मोटामोटी सक्यो भने दुईजना मान्छे एजेन्सीले नै गाउँकै लोकल भाइहरूको जो राखेको हुन्छ हेर्ने पानी सानी हेर्ने, कोही बेला सोर्स ब्लक हुन्छ कोही बेला पानी फुट्छ के हुन्छ, उहाँहरूले नै अब ग्राम पञ्चायतको जुन चाहिँ मेम्बरहरू हुन्छ उहाँहरूकै थ्रुबाट हामीलाई रिकमेन्डेसन गरेर लिस्ट दियो भने म त्यो मेरो हामी नेवरा डिभिजनमा पठाएर
उहाँहरूलाई नै दिया जाओस् भन्ने चाहिँ एउटा सुझाव चाहिँ दिन्छु म।